Namaste. It's me, Bijay Karki, Creative Director of YFGN. र आज फेरि हामी YFGN presents Inspire and Aspire को एपिसोड 2 लिएर तपाईहरुको सामु आइपुगिसकेका छौं। YFGN अर्थात् Youth for Good Nepal यो चाहिँ एउटा यस्तो संस्था हो जसले चाहिँ नेपाल भरि नै एउटा हेल्पिङ ह्यान्ड बनेर चाहिँ विभिन्न सरसहयोगहरू गर्दै आइरहेको छ। जस्तै यसको ब्रान्च अफिस चाहिँ बुटवल, पोखरा र झापामा अहिले सञ्चालित भइरहेको छ भने यसको मेन अफिस काठमाडौँमा रहेको छ। र आज हामीसँग गेस्ट हुनुहुन्छ नवराज चिमोरियाजी, जो चाहिँ सोशल अर्गनाइजेसन्समा पनि एकदमै धेरै सक्रियता भएर लागिरहनु भएको छ। र सुनौ उहाँको केही शब्दहरू। लेट्स वेलकम नवराज चिमोरियाजी। Namaste. Thank you, Bijay, for calling out my name. And also thank you, Mr. Pramesh Bhattaraiji, हाम्रो प्रेसिडेन्टजी, अनि सुभाष मागाईज्यू, हाम्रो भाइस प्रेसिडेन्टज्यू, सेक्रेटरीज्यू र हाम्रो कोर मेम्बरका इन्टायर मेम्बरहरू, साथै डाइरेक्टली इन्डाइरेक्टली हाम्रो अर्गनाइजेसनमा चाहिँ आबद्ध हुनुभएको हरेक युथहरूलाई चाहिँ म एकदमै भित्री मनैबाट चाहिँ थ्याङ्क यू भन्न चाहन्छु फर गिभिङ मी दिस चान्स टु स्पिक एन्ड बी द पार्ट अफ द दिस एपिसोड, होइन, सेकेन्ड एपिसोड अफ इन्सपायर एन्ड एस्पायर। आज चाहिँ हामी इन्सपायर एन्ड एस्पायरको सेकेन्ड एपिसोडमा आइपुगेको छौँ र मोस्ट अफ द पिपल अलरेडी नो वाट इज इन्सपायर एन्ड एस्पायर, होइन। म फेरि पनि एकचोटि भनिदिन चाहन्छु, यो हाम्रो इन्सपायर एन्ड एस्पायर भन्ने युट्युब सो चाहिँ दिस इज बाई द युथ फर द युथ, होइन। युथहरूले नै बनाएको, तर युथहरूकै लागि चाहिँ टु इन्सपायर, टु मोटिभेट, होइन। अनि त्यस पछाडि टु सेयर, होइन। कसले चाहिँ सेयर गर्ने त युथहरूले नै सेयर गर्ने आफ्नो पर्सनल लाइफमा घटेको एक्सपिरियन्सहरू, अप्स एन्ड डाउन्सहरू, आफूले सिकेको नयाँ कुराहरू, आफूले जानेको कुराहरूलाई चाहिँ एउटा सेयर गर्ने प्लेटफर्म पनि हो। र अन्य युवाहरूले चाहिँ यस्तै युथहरूबाट चाहिँ केही सिक्ने चाहिँ एउटा प्लेटफर्म हो हाम्रो इन्सपायर एन्ड एस्पायर टिम। र म एकदमै फेरि पनि धन्यवाद भन्न चाहन्छु सबै टिमलाई, आज मलाई यो भिडियोमा एउटा सानो ठाउँ दिनुभएको छ, होइन। सबैजनालाई चाहिँ एकदमै धन्यवाद। अब सुरु गरौँ। आज चाहिँ म मेरो बारेमा केही भन्न गइरहेको छु। म चाहिँ नवराज चिमौरिया, यहीँ काभ्रे जिल्लामा चाहिँ मेरो जन्म भयो। म चाहिँ अहिले जस्तै 24 वर्षको भएँ, होइन। अनि म पनि यही YFGNमै आबद्ध छु। म यो YFGNसम्मको चाहिँ मेरो यात्रा चाहिँ म एउटा छोटकरीमा चाहिँ हजुरहरू समक्ष चाहिँ सुनाउन गइरहेको छु। मैले भनि नै हालेँ, होइन। म काभ्रे जिल्लामा चाहिँ जन्मिएँ। काभ्रे जिल्ला भनेको काठमाडौँ जिल्लाबाट नट अ भेरी फार डिस्टेन्स, होइन, धेरै टाढा छैन। यो चाहिँ सानो एउटा गाउँ छ, धुर्खेल नगरपालिकाबाट जस 15-20 किलोमिटर टाढा हो, होइन। अनि मेरो स्कुलिङ यतै भयो। प्लस 2 पढ्ने बेलामा पनि मैले यतै घरबाटै बनेपा भन्ने ठाउँको चाहिँ काभ्रे हायर सेकेन्डरी स्कुलमा पढेँ। अनि त्यस पछाडि मेरो ब्याचलर्स चाहिँ भक्तपुरको खोपा इन्जिनियरिङ कलेजमा भयो। म चाहिँ आज मेरो एउटा सानो लाइफको चाहिँ हल्का सानो एक्सपिरियन्सहरू बताउन गइरहेको छु आजको यो भिडियोमा। मैले भनि नै हालेँ, होइन। म चाहिँ यहीँ भकुण्डे बेसीकै एउटा सानो स्कुलमा चाहिँ मैले आफ्नो सेकेन्डरी एजुकेसनहरू प्राप्त गरेँ। भकुण्डे बेसीको बुद्ध एकाडेमी भन्ने स्कुलमा चाहिँ म अनि मेरो बहिनीहरू हामी सबैजना एउटै स्कुलमा यहीँ पढ्थ्यौँ। अनि मेरो एसएलसीसम्म चाहिँ म आई वाज अ गुड स्टुडेन्ट, होइन। म कुनै सब्जेक्टहरूमा यस्तो फेल हुने खालको स्टुडेन्टमा चाहिँ पर्दिनँ थिएँ। आई वाज अलवेज अ गुड स्टुडेन्ट। जहिले पनि टिचरहरूले पनि भन्नुहुन्थ्यो यु क्यान डु बेटर, होइन। तिमीले अब कुन चाहिँ सब्जेक्ट लिन्छौ, लिने बेलामा पछाडि
तिमीले चाहिँ गर्न सक्छौ, पढ्न सक्छौ, पछाडिसम्म चाहिँ एकदमै राम्रो फ्युचर छ भन्ने चाहिँ रिमार्क्सहरू जहिले पनि मलाई चाहिँ त्यस्तै खालको आउँथ्यो। र अनि मेरो एसएलसीमा पनि त्यस्तै भयो, राम्रै भयो, फर्स्ट डिभिजन होइन। अनि त्यस पछाडि मैले +2को लागि काभ्रेमा जोइन गरेँ। काभ्रेमा चाहिँ मैले म्याथ्स र फिजिक्सलाई चाहिँ प्रायोरिटी गरेर चाहिँ +2मा साइन्स लिएर पढेँ। त्यस पछाडि चाहिँ मेरो +2मा पनि पढाइहरू त्यस्तो नराम्रो थिएन, राम्रै थियो होइन। +2 भने मेरो फर्स्ट डिभिजनमै गयो। र +2 पछाडि चाहिँ के भयो भन्दाखेरि मेरो चाहिँ अब इन्टेन्सन चाहिँ एकदमै अब्रोड जाने थियो होइन। मेरो चाहिँ म जहिले पनि एकदमै अब्रोड गएर पढ्ने भनेर चाहिँ मेरो एउटा ड्रिम नै थियो। त्यो बेलामा अस्ट्रेलिया जाने पनि मेरो एउटा मनभित्रको एकदमै ठुलो चाहना थियो होइन। अनि के भयो भन्दाखेरि ठ्याक्क मैले यस्तै प्लानहरू बनाइरहेको थिएँ। अब +2 पनि सकिन आँट्दै थियो। +2को चाहिँ कोर्स 12 क्लासको कोर्सहरू सकेर चाहिँ बोर्ड इक्जाम आउने बेलामा चाहिँ नेपालमा भूकम्प भयो होइन। भूकम्प गयो 2072 सालमा चाहिँ। यो भूकम्पले गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि म चाहिँ फ्यामिलीमा एउटा मात्र छोरा भएको कारणले चाहिँ माई प्यारेन्ट्स दे वर नट सो ह्याप्पी म अब्रोड जाने कुरा सुनेर चाहिँ। एन्ड देन दे डिसाइडेड चाहिँ मलाई बाहिर नपठाउने चाहिँ डिसाइड गर्नुभयो। र मैले यहीँ नेपालमै अब बसेर के पढ्छु भनेर चाहिँ मैले सोच बनाएँ। र खोप इन्जिनियरिङ कलेजमा चाहिँ मैले कम्प्युटर इन्जिनियरिङ जोइन गरेँ। अनि पढाइ चाहिँ मेरो अब ठिकै थियो, खासै त्यस्तो राम्रो पनि थिएन होइन। अनि ब्याचलर पढ्दै जाँदाखेरि चाहिँ मेरो चाहिँ सब्जेक्टहरू लाग्ने यताउताहरू हुन थाल्यो होइन। त्यस पछाडि चाहिँ म एकदमै भित्रबाट डराउन थालेँ कि त्यो बाहिरबाट साँच्चीकै त्यस्तो डराएको, थोरै मात्र डराएको भए पनि केही पनि हुँदैन थियो होला। तर म एकदमै धेरै डराएँ होइन। 1-2वटा सब्जेक्ट ब्याक लाग्दाखेरि चाहिँ म एकदमै आत्तिएर म सोच्थेँ कि अब मैले अब यो इक्जामहरू कटाउनै सक्दिनँ जस्तो लाग्न थाल्यो होइन। त्यो 1-2वटा इक्जाम बिग्रिन कारणले चाहिँ मेरो पछाडि चाहिँ पढ्ने सोचहरूमा पनि अब त्यसले चाहिँ ब्लक गर्न थाल्यो होइन। नेगेटिभ भाइब्सहरू आउन थाल्यो। मैले चाहिँ अब पास नै भएँ, ग्रेजुएटै भयो भने पनि यत्रो सब्जेक्टहरूमा चाहिँ फेल भएको इन्जिनियर चाहिँ ग्रेजुएट भएर नि मैले किन जब पाउँछु होला जस्तो त्यस्तो खालको चाहिँ मलाई कुराहरू चाहिँ एकदमै पोल्न थाल्यो। र मेरो बिस्तारै पढाइहरू पनि बिग्रिँदै गयो। अन्त्यमा मैले ब्याचलर्सको 3rd इयरमा गएर चाहिँ कलेज ड्रप आउट गर्ने निर्णय लिएर कलेज पनि ड्रप आउट नै गरेँ। अनि कलेज ड्रप आउट गरिसके पछाडि चाहिँ मेरो के सोच थियो भन्दाखेरि ठिकै छ मैले इन्जिनियरिङ गर्न नसके पनि अब त्यस्तो अरू युथहरू होइन, मैले इक्जाम्पलहरू देखि नै रहेछ हामीले मुभिजहरू हेर्दाखेरि पनि एउटा इन्जिनियर र डक्टरलाई चाहिँ डक्टर बन्नु पढिरहेको स्टुडेन्टहरूलाई चाहिँ फ्यामिलीमा कति प्रेसर हुन्छ भन्ने चाहिँ एकदमै त्यो देखि नै रहेको थियो त्यो बेलामा। अब 3 इडियट्सहरू मुभीहरू यताउता तिनीहरूले पनि एउटा बताइ नै रह हुन्छ के हुन्छ एउटा इन्जिनियर अथवा कुनै डक्टर पढिरहेको फ्यामिलीको घरमा चाहिँ कस्तो खालको प्रेसरहरू आउँछ भनेर चाहिँ मलाई एकदमै त्यस्तै खालको चाहिँ सोच्दै गएँ। तर त्यो जुन चाहिँ रियल लाइफमा खासमा थियो थिएन कसैलाई थाहा पनि थिएन। त्यो चाहिँ सबै सोचाइमा चाहिँ एकदमै धेरै बोलिरहेको थियो त्यो कुराहरूले। अनि यस्तै नै भइरहेको थियो। मैले चाहिँ अब टेन्सनहरू धेरै नलिकन चाहिँ अब केही राम्रो काम पनि गर्न सकिन्छ नि भनेर चाहिँ सोचेर बरु म सोसल वर्कहरू गर्छु। मलाई थाहा भएको नलेजहरू कम्प्युटर कुनै सफ्टवेयर कम्पनीमा गएर कामहरू गर्नुभन्दा बरु म आफूलाई थाहा भएको नलेजहरू चाहिँ धेरै ठाउँहरूमा गएर होइन एकदम रुरल प्लेसहरूमा गएर चाहिँ आफूलाई भएको नलेजहरू चाहिँ पोख्न सक्छु जस्तो लाग्यो। अनि त्यस पछाडि मैले यस्तै खालको प्लेटफर्म कुनै छ कि भनेर सर्च गर्दाखेरि चाहिँ एउटा VSO भन्ने चाहिँ भेटाएँ र मैले अनि VSO जोइन गरेँ। VSOबाट चाहिँ मैले सुर्खेत जाने मौका पाएँ। सुर्खेतमा हामी UK भोलिन्टियरहरूसँग गएर चाहिँ आफूसँग भएको नलेजहरू आफूसँग भएको अरू
कलाहरू चाहिँ त्यहाँ गएर देखाउने मौकाहरू पाएँ। मैले चाहिँ पब्लिक स्पिकिङहरू अनि त्यस पछाडि लिडरसिपहरूको टिम वर्किङहरूको बारेमा चाहिँ त्यहाँ धेरै राम्रोसँग बुझ्न पाएँ। अनि त्यस पछाडि सस्टेनेबल डेभलपमेन्ट गोल्सहरू यिनीहरूको बारेमा चाहिँ एकदम विस्तृत रूपमा चाहिँ मैले त्यहाँ एकदमै धेरै जानकारीहरू पाएँ। अनि ठ्याक्क सुर्खेतमा मेरो 3 महिना जति मैले काम गरेर फर्किसके पछाडि चाहिँ कस्तो खालको माहौल भयो भन्दाखेरि म फेरि कलेज ब्याक हुने कि फेरि यस्तै डेभलपमेन्ट वर्कमा चाहिँ लागि परिराख्ने भनेर चाहिँ एउटा डिसिजन गर्ने टाइम थियो कि। फेरि त्यो ड्रप आउट गरेको कलेजमा फेरि ब्याक जोइन हुन जाने कि के गर्ने टाइपको थियो। अनि मैले चाहिँ त्यो बेलामा अब इन्जिनियरिङबाट ड्रप आउट नै छोडिदिन्छु, तर म इन्जिनियरहरू धेरै चाहिँ छन् होइन। मेरो क्लासमा पनि 40जना जति थिए होइन। अब जस्तो धेरै इन्जिनियरहरू चाहिँ राम्रो इन्जिनियरहरू वर्षै पछि चाहिँ नेपालमा प्रड्युस भइरहेछन्। तर अब यस्तो सोसाइटीको लागि वर्क गर्ने खालको सोसल वर्करहरूको चाहिँ कमी नै छ जस्तो लागेर चाहिँ मैले बरु अब म केही गर्छु तर म पछाडि चाहिँ सोसल वर्कमै लाग्छु भन्ने चाहिँ मलाई एकदम एउटा भित्रैबाट इच्छा आएर चाहिँ मैले बरु कसरी हुन्छ धेरै मान्छेहरूकोसँग चाहिँ घुलमिल गर्नु पऱ्यो, पब्लिकहरूसँग चाहिँ एउटा राम्रो रिलेसन बनाउनु पऱ्यो भनेर एउटा सानो स्कुलमा चाहिँ पढाउने डिसिजन गरेँ। अनि त्यस पछाडि गाउँ फर्केर मैले गाउँकै एउटा सरकारी स्कुलमा पढाउन थालेँ। त्यहाँ राम्रै चलिरहेको थियो, मैले पढाइरहेको थिएँ। तर त्यहाँबाट नि मलाई के फिल भयो भने म एकै ठाउँमा बसेर पढाउनुभन्दा पनि बरु धेरै ठाउँमा गएर होइन विदाउट टेकिङ एनी काइन्ड अफ स्यालेरी होइन, स्यालेरीको लोभमा काम नगरिकन पनि होइन, बरु थोरै काम ठिकै छ होइन, मिठै खानुपर्छ भन्ने पनि छैन। तर आफूलाई थाहा भएको कुरा चाहिँ रियल फ्याक्टहरू होइन, पछि कसैको लाइफमा चाहिँ युजफुल हुने टिप्सहरू चाहिँ मलाई कसैलाई चाहिँ दिन मन लाग्ने जहिले पनि। त्यही भएर चाहिँ मैले त्यो जब गरिराख्न नै सकिनँ। अनि द्याट्स वाइ आई क्विट द्याट जब होइन। अनि त्यस पछाडि अब चाहिँ केही गर्नै पर्छ भनेर आफैले लागि परिराख्दाखेरि मैले भनिहालेँ मेरो स्कुल बुद्ध एकाडेमीमा पनि पढ्ने एकजना मेरो साथी क्लासमेट सुभाष मागाइज्यू होइन, उहाँले चाहिँ ब्याचलर्स इन सोसल वर्क गरिराख्नु भएको थियो। अनि मैले उहाँसँग चाहिँ हाम्रो कुराकानीहरू भइरहेको थियो एकदम। मेरो स्कुलको चाहिँ बेस्ट फ्रेन्ड हुनुभएको कारणले एन्ड हि न्यू द्याट मलाई पनि सोसल वर्कमा चाहिँ एकदमै इन्ट्रेस्ट छ भनेर चाहिँ उहाँले चाहिँ मलाई यो एउटा हाम्रो युथ फर गुड नेपाल भन्ने चाहिँ हामीले अर्गनाइजेसन इस्टाब्लिस गर्दैछौँ, वाइ नट यु बी द पार्ट अफ दिस टिम भनेर चाहिँ एउटा प्रपोज गर्नुभयो। एन्ड देन मैले एकदमै खुसीका साथ चाहिँ मैले यसमा भाग लिइरहेको छु। अनि नेपालमा चाहिँ अब यस्तै कुराहरू भयो होइन। अनि अब म अर्को के कुरा पनि भन्न चाहन्छु भन्दाखेरि चाहिँ नेपालमा चाहिँ युथहरूको चाहिँ एकदम एउटा प्रब्लम के देखिरहेछ भन्दाखेरि आजकल सबैजना धेरै जस्तो चाहिँ डिप्रेसनमा जाने कुराहरू भइरहेछ क्या। फर इक्जाम्पल अब मैले एउटा सब्जेक्ट लिएर पढिरहेको छु, त्यसमा ग्रेजुएट गर्न सकिनँ अथवा म त्यो एउटा सब्जेक्टमा फेल भएँ। मैले त्यो धेरै सोच्दा के गरेँ, त्यो ग्रेजुएसनै हुन पाएन। त्यो 1-2वटा ब्याकहरू क्लियर त गर्न सक्थ्यो होला नि त, त्यो त ग्रेजुएट हुन सक्थ्यो होला, त्यो गर्न सकिएन। अनि अरू के छ भन्दाखेरि युथहरू चाहिँ आजकल अब एकदमै हुन्छ नि इकोनोमिक कुराहरूले गर्दाखेरि आफ्नो पर्सनल कुराहरू, फर इक्जाम्पल अब युथहरूको चाहिँ लभ लाइफहरूले गर्दाखेरि चाहिँ होइन एकदमै यो डिप्रेसनमा गइरहेको चाहिँ सिचुएसनहरू छ आजकल होइन। युथहरूलाई चाहिँ धेरैभन्दा धेरै चाहिँ अब बाहिर पनि गइरहेछन्, अब्रोड गइरहेछन् होइन। मेन त नेपालको कन्डिसनै त्यही छ होइन। युथहरू चाहिँ सबै बाहिर छन्, यहाँ नेपालमा भएकाहरू सबै डिप्रेस छन् क्या। किन भन्दाखेरि नेपालमा भएका आधी युथहरू पनि आधी बाहिर जाने ट्राईमै छन्, कोसिसमै छन्। अनि यहीँ भएकोहरू पनि एकदमै क्या अब
इकोनोमिक कन्डिसनले गर्दा हुन्छ, अथवा एजुकेसन कुराले हुन्छ, अथवा जब सेटिस्फ्याक्सन नभएर हुन्छ, केही न केही कारणले चाहिँ एकदमै सोचेर बस्ने अनि आफ्नो चाहिँ इनर्जी दिएर काम गर्नुपर्ने ठाउँमा चाहिँ एकदमै आफ्नो टोटल नेगेटिभ इनर्जी निकालेर चाहिँ सोचेर बस्ने मात्र गरेको पनि देख्न पाइन्छ होइन। अनि म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि मेरो अलमोस्ट लाइक 15 देखि 20 फ्रेन्ड्सहरू चाहिँ अलमोस्ट बाहिर धेरै जस्तो सबै कन्ट्रीहरूमा छन् होइन। अब धेरै जस्तो युरोपमा हुनुहुन्छ, कोही अस्ट्रेलिया, कोही अमेरिका, कोही जापान हुनुहुन्छ होइन। मेरो उहाँहरूसँग पनि कन्ट्याक्टहरू भइरहेको हुन्छ, बेला बेलामा कुरा भइरहेको हुन्छ। अनि उहाँहरूले प्लानहरू पनि सुनाउनुहुन्छ आफ्नो होइन, ग्रेजुएसन अगाडिको प्लान, ग्रेजुएसन पछाडि के गर्ने भनेर होइन। त्यो सुन्दाखेरि चाहिँ हामीलाई अनि मलाई के लाग्छ भन्दाखेरि होइन, मलाई चाहिँ के लाग्छ भन्दाखेरि नेपाल बाहिर गएर मात्र चाहिँ सबै कुराको चाहिँ सल्भ हुँदैन, सबै प्रब्लमहरू। मेबी एउटा इकोनोमिकल्ली अब कुनै लोनहरू छ भने लोनहरू तिर्न सकिन्छ होला, तर फ्यामिलीमा बसेर चाहिँ फ्यामिलीहरूलाई खुसी दिन सकिँदैन एउटा होइन। अब धेरै कुराहरू छन्, हामीले कुन कुन चिजहरू के चिज पाउन सक्छौँ, तर हामीले पाउने भन्दा पनि गुमाउन सक्ने चिजहरू पनि धेरै हुन सक्छन् होइन। त्यही भएर चाहिँ अब आजकलको युथहरू होइन यस्तो डिप्रेसनहरूमा, एन्जाइटीहरूमा फसिरहनु भएको छ। कतिजना चाहिँ अब जस्तो बाहिर जाने भन्ने सोच, अनि त्यस पछाडि बाहिर त्यो भिजा रिजेक्सन यताउताको कारणले गर्दाखेरि कतिजना मेरो साथीहरू ड्रग एडिक्सनमा पनि फस्नु भएको छ होइन। कतिजना रियाबमा हुनुहुन्छ, कतिजना त अब यस्तै ड्रगको कारणमा चाहिँ अब जेल पर्नुभएको छ होइन। कतिजनाहरूको फ्युचर नै अब अन्धकारमा परिसकेको छ। मलाई यस्तो कुराहरू देख्दा चाहिँ एकदमै मनैबाट खिन्नता भएर आउँछ होइन। किनभने हामीसँग यति जोस जाँगरहरू छ, यति इनर्जी छ, हामीले चाहे भने होइन ग्रेट वाल अफ नेपाल भनेर नै अब छुट्टै एउटा बनाउन सक्छौँ होला होइन। तर हामी चाहिँ त्यो इनर्जीलाई चाहिँ त्यो पुरै फोकस केमा त नभएको चिजहरूमा चाहिँ गरेर गइरहेछौँ होइन। एन्जाइटी बढाइरहेछौँ, हामी डिप्रेसन भइरहेछौँ। अब हेर साथीको चाहिँ यस्तो खालको बाइक छ, मेरो चाहिँ छैन भनेर चाहिँ हामी कम्पेयर गरेर चाहिँ टेन्सन गरेर बसिरहेछौँ। म चाहिँ के भन्छु भन्दाखेरि त्यस्तो कुराहरू चाहिँ हामीले सोचेर बस्नु भएन होइन। ठिकै छ, अब बाइक नै छैन भने पनि के भएर होइन। अब के भयो त होइन। अब आफूसँग छैन भनेर चाहिँ खुसी के अरे दुःखी हुने होइन क्या। ठिकै छ, अब आफूसँग भएको चिजहरू चाहिँ आफूले एक्सपेक्ट गरेको सबै कुरा मिट भएन भनेर चाहिँ डिप्रेस चाहिँ नहुनु हो कि खासमा मेन मोटो चाहिँ लाइफको होइन। अनि प्लस अनि म अर्को मेन कुरा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि सबै साथीहरूले भन्नुहुन्छ कि म सोद्धाखेरि उहाँहरूलाई अनि वाइ डु यु प्रिफर लिभिङ इन अब्रोड कन्ट्रिज अर वेस्टर्न कन्ट्रिज रेदर देन नेपाल भनेर भन्दाखेरि चाहिँ सबैजनाको चाहिँ मेन एउटा एन्सर चाहिँ के आउँछ भन्दाखेरि फेसिलिटिज एन्ड द सर्भिसेस भनेर भन्नुहुन्छ कि हामीले जति नै यहाँ नेपालमा काम गर्छौँ त्यति नै काम बाहिर गयो भने हामीले नेपालमा पाउने भन्दा धेरै सर्भिसेस र फेसिलिटिजहरू चाहिँ बाहिर पाइरहेको हुन्छौँ भनेर चाहिँ मेरो साथीहरूले चाहिँ मलाई एन्सर गरिरहनुहुन्छ होइन। म चाहिँ उहाँहरूलाई के पनि भन्न चाहन्छु भन्दाखेरि नेपालमा यो टाइपको फेसिलिटिज र यो सर्भिस नहुनु भनेको हाम्रो लागि एउटा मिसफर्चुन होइन कि सबभन्दा बिगेस्ट अपर्च्युनिटी हो जस्तो लाग्छ क्या। किन भन्दाखेरि हामीले बिजनेस स्टार्ट गर्न सक्छौँ नि त, यो सर्भिस प्रोभाइड गर्ने, यो फेसिलिटी प्रोभाइड गर्ने यहीँ नेपालमा होइन। र अब हामीले यस्तो खालको आफैले चाहिँ नेपालमा चाहिँ यस्तो अर्गनाइजेसनहरू खोल्न सक्छौँ जुन कुरा चाहिँ वेस्टर्न कन्ट्रीमा छ, यहाँ छैन। हामीले चाहिँ उनीहरूको उताबाट हेरेर चाहिँ यहाँनिर यस्तै खालको स्टार्टअपहरू आफैले चाहिँ आफ्नै देशमा चाहिँ स्टार्ट गर्न सक्छौँ। त्यही भएर चाहिँ हाम्रो देशमा चाहिँ यस्तो छैन उस्तो छैन भनेर भन्नुभन्दा पनि हाम्रो देशमा चाहिँ मैले यस्तो ल्याएँ, मैले उस्तो ल्याएँ भनेर चाहिँ सबै युथहरूले चाहिँ भन्न सकुन् भन्ने चाहिँ म भित्रैबाट चाहिँ एकदम फिल गरिरहेको छु होइन। र जाँदा जाँदै म के भन्न चाहन्छु भन्दाखेरि नि युथहरूलाई चाहिँ मसँग यस्तो छैन उस्तो छैन भनेर डिप्रेस भएर बस्नुभन्दा पनि आफूसँग भएको कुरा चाहिँ के हो त्यसलाई खोजेर चाहिँ संसार सामु लिएर आउन सक्नु होइन।
यति चाहिँ एउटा पोजिटिभ मेसेज दिँदै चाहिँ म यहाँबाट टाढा हुन चाहन्छु र जाँदा जाँदै हाम्रो यो एपिसोडको सेकेन्ड स्पिकर वेल नोन पर्सनालिटी एन्ड वेल नोन सोसल वर्कर हाम्रो विष्णु भुषालजीलाई स्वागत गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार। थ्याङ्क यू सो मच नवराज चिमोरियाजी, तपाईँको अमूल्य शब्दहरू यहाँ राखेर गइसक्नु भएको छ भने र हामीसँग अर्को गेस्ट रहनु भएको छ विष्णु भुषाल, जो चाहिँ एउटा टुर गाइड तथा सोसल वर्कमा चाहिँ एकदमै सक्रिय भएर अगाडि बढिराख्नु भएको छ। अब सुनौँ उहाँका केही शब्दहरू। लेट्स वेलकम आवर न्यू गेस्ट विष्णु भुषाल। नमस्कार, मेरो नाम विष्णु भूषाल। म भर्खरै ब्याचलर्स डिग्री सोसियल वर्कमा गर्न सघाएको मान्छे र अहिले चाहिँ मास्टर्स डिग्री मैले बुद्धिज्ममा गर्दैछु। म एउटा सोसल वर्कर त भन्दिनँ म, तर सोसल वर्कमा लागेको एउटा पार्टिसिपेन्ट चाहिँ भन्न चाहन्छु। स्पेसलाइजेसन इन रिपोर्ट्स, आई मेक रिपोर्ट्स एज वेल एज आई एम अ टुर एज वेल एज टुरिस्ट गाइड, ट्रेकिङ गाइड. And while doing my job, I get to meet with different people from different backgrounds, as most of them they were working with the NGOs, as well as many of them they were working in the South Asian countries. And while interacting with them, communicating with them, I came to a question myself: is it best that the NGOs and INGOs are doing, or there are few things, or there are many things that can be taken care of as their agendas? There should be some things, they shouldn't be like that, and it has to be like that. Okay, and I went with my studies. I did some shelf research, and I went with the internet, and I came to read with different papers and researches, and I came to the conclusion that there are a lot of things, subtle things that NGOs and INGOs are not taking care of. The subtle things that are affecting our society a lot, and all these non-profit organizations should take as their agendas about those shortcomings. Okay, so and I was doing as usual, and I came across with a bunch of enthusiastic youngsters who are trying to welcome my views, ideas, and looking their best to make their impact in the organization as well as in the society, Nepali society, and forming an organization with the name of Youth for Good Nepal. The youngsters trying to do something good instead of their going into the pit of addiction or any bad things, bad customs. They tried going into the something better than what they can do, what they had to do. Their curiosity, passion to help others thought make me think like, yeah, I'm also a part of them, so I also participate on those things. And I'm really glad that I get to present my ideas and my thesis, or what you call report, and there is something, what are these misleads and what are these shortcomings that every organization, not every organization, most of the organization, most of the NGOs, most of the INGOs, and most of the Western world INGOs who are working in the country, or who are working in the poorer country. Let's not say poorer country, let's say differently abled countries, or different countries in the South Asia countries. So I came up with a word, third world countries, as I read, as I studied in different papers, theories, and even my social work books. Okay, and it occurred to my mind that it is a not good word. I think it is one of the worst words that you have to use in this society. And I think that these words make us think like it is terrible that we are not able to work ourselves better. We are not a better one. We are like a barbarians to the Western world. We are like a people who are not able to do any kind of Western or modern things. No, we are better than them. We are a lot better than them. And I cannot say that we are better in technology, or we are better at
doing things that are not necessary in our culture. Yeah, we are better at our culture, we are better at our traditions, we are better in our way of living. Yeah, we do not follow their way of living. That doesn't mean we are barbarians. We are different. So I would like to present my ideas on what the NGOs and INGOs are doing in Nepal. Yeah, they are doing better. Yeah, I know. They are helping people who are in need. But it doesn't mean that they are not doing, they are doing everything good. There are some things that are affecting our nations really badly. And I would like to point out those points which are, which has to be taken care of in these days, in today's world. So let's start the presentation. Okay, let's start today's talk with the short introduction of NGOs and INGOs. And non-governmental organization or international non-government organizations is a non-profit organization which are welfare and citizen-based group. They are a group which work for the welfare of the citizens. And the next point is we can see they function independently of government. So they are not dependent on the government. So we can say that they work independently for the people. And the next point, as we can see, sometimes referred as civil societies are, these are sometimes considered as a civil societies because all the people working in NGOs and INGOs are considered to be the non-group or some people who are, educated, and they are organized on community, national or international levels to serve a specific social or political purpose. And NGOs and INGOs that we are talking here about are the social purpose, not exactly the political purpose. And NGOs are active in humanitarianism or the social sciences, as we can see that, and everybody knows that. And let's see the data, how many NGOs and INGOs are there in our country. Okay, so as we can see, the number of NGOs registered to the Social Welfare Council between 1977 and 2014 in the different sectors are like this. So as you can see, community and rural development, as we can see, community and rural development seems to have most of the NGOs and INGOs registered to the government. So here are almost 25,405. These are like almost 2,600 or 25,500. So educational protection 1,000, as you can see, and for the handicapped and disabled 758, and also the moral development we see 1,100, and women services we can see 3,000, almost 3,000. Youth services, as we are doing the same, we have got 5,395, almost 5,400. So the total of 39,759 of NGOs has been registered to the Social Welfare Council between the time period of 1977 and 2014. And they have not even considered from 2014 to 2020, we can see extremely additional number of more NGOs and INGOs that has been registered to the Welfare Council. And let's go with the different one. There is a slide which explains about the funds spent by INGOs in 2016-17. As you can see, these are the rupees in billion, as you have to understand. So the most funding spent by the INGOs are in Chitwan, which we can see 2 billion rupees. See, as we can calculate out of every year, as we can see, almost 1 billion is expended everywhere, each and every places. So it means that we have got a lot of money in the country, but are we sure that we expended all this money worthwhile? I don't think so. And let's see, number of projects in every district, Chitwan, Rupandehi, Kailali, Mahottari, Makwanpur, Banke, wherever you can see, they have got multiple numbers, almost more than 30 to 40
almost 40 projects that has been running in the every district, most of the district, as you can see. But I don't know if they have been working very effectively or not. I cannot criticize every districts or every projects that are organizing, but I can at least point out if I can just criticize, or I can just say that are you doing it well or not. Okay, so let's talk about another slide, and I have mentioned few of the shortcomings. These are the only six shortcomings that I have mentioned it here. First, number one is spending 100 to give 20. Let's talk about this. Spending 100 to give 20. As you can see, according to the World Association of Non-Governmental Organization, more than 86% should be spent on the programs. But do you think 86% of the total budget has been spent on the programs, or is it they are spending on the people, or giving that money to as a wages or salaries? And I want to point out another point. The world of social welfare should be based on voluntarism and joy of helping, but not in the price that you get out of that. We are, every organization, every NGOs, they are fighting over to get the budget, how many funding they can get, how much funding they can get. That is not a good idea, I think so. And the UK's Department for International Development, DFID, has spent more than 20 million, pounds sterling, which equals to around $30 million in the last 4 years for an earthquake resilience program. So what has it achieved? What have we achieved? I don't see any significant changes that has done by $30 million of rupees. So as you can see, and it has been only creating the unnecessary job to fees the people. The fees paid to the consultants, as one of the consultant talks about, I was paid $300, almost more than 90 pounds sterling a day, but the international consultant, it was 1200, as you can see, a day. See how much money they are expending on these things. So let's talk about another one. It's all about showcase. NGOs, they have been going on all about showcases. The NGOs and INGOs have been working as a showcase in every country, not only in Nepal. As you can see, it is said that they have 2 million of NGOs and INGOs that has been registered in India. And we can go to the next point. We realize that INGOs hardly ever come to face to face with the people whose interests and problems they represent. They just send the money, or they don't care what is happening, or that they are not accountable to the people they represent. Matters become even more troublesome. These matters making some more troublesome. And in all the national troubles in our country, there are either police forces, armies, or volunteer citizens who are working for the rescuing in those fields. Where are those 30,000 organizations bound to help out in those crises? No. 39,000, as we can say, 39,000 of the social organizations are registered, and we have only few organizations that goes on the crisis. Because of the social media and the internet, NGOs are more bragging about the help that what they did. They are giving 20 rupees and expanding their publicity of 1,000 rupees. That shouldn't be a NGO's work. It should be voluntarily. There shouldn't be give and take. It's like you shouldn't expect something when you help others. That is not the help. That is a business. Okay, let's talk about third one. Degrades cultural value. I think NGOs are degrading a lot of cultural values. As I have witnessed different facts about things that the NGOs and INGOs are doing along the helping hands, I can say that they are also promoting their culture, religion in the foreign lands. It's kind of indirect colonialism in the name of hospital funding. I've seen people converting Hindu fellow citizens into Christianity.
People forgetting the social cultural values and revolting against the festivals and events in the locality. We have seen people revolting against celebrating Dasai, Tihar. It is out of these. The value of love towards the younger and respect towards the older seems to be only in the books of the moral science, not in the modern cities. Forgetting the importance of heritage sites and own art and literature, and running towards the stupid technology and mechanism that Western people are saying that it is better. Let's talk about another one. Increase in dependency. I see we are now more and more increasing in our dependency on others. We already forgot our things, what we can do. Foreign dependency, global power structure is which weaker countries are economically reliant and on stronger countries, allowing the stronger countries to exercise significant control over the weaker countries' economic and political behavior. That is what we are having now. As you can see, we are having all the problems somehow connected with the international dependency. We don't have to go anywhere to find the dependency of us in the foreign aids or INGOs, wherever you go. We can find that. Let me tell you a story of village where people didn't make any toilet for a few years in the hope of getting the fund. I have seen that. Now people have started to believe that the only way to get rid of the social problems, customs that are prevailing in our society, only by the hand of NGOs or INGOs. They cannot do it. We have almost forgotten that we are also capable of changing the society ourselves. Each and everyone thinks that it is the work of either government or such kind of organizations. That's same on us. Yeah. So I will point out another problem, not taking the account of public sentiments. It is happening, yeah. NGOs and INGOs are not taking the account of public sentiments at all. It has been many times. Let me give you an example. Saupadi Pratha, that is prevailing in the Western Nepal, far Western Nepal, most of the time. Yeah, I read a newspaper, News in the Kantipur, explaining the situation in those areas, how NGOs and INGOs are demolishing all the chow goats, and still people are bound to stay away from their home and live in those demolished chow goats. That is shame on us. We are not thinking about that. It is prevailing there. We need to find some solution out of that. Now, here the organization should understand the nature of effort they are applying. Instead of breaking down all these goats, they can persuade the locals to make a small room at the backyard of their homes. First, it is the first step. You need to go with the steps. Instead of causing so much trouble and expenses, they can help them build the room along with the house. It is a custom since centuries. We cannot uproot it at once. Not even the inhuman sati system could be abolished that easy. We know that. Okay. And the last point, not the least, let's say misinformation. We are get a lot of misinformation that we are useless. They tell us third world country. What is that? I can say confidently that we are being misinformed drastically by those organizations called INGOs. Now we are believing that we are barbarians, and they are the civilized ones. Who says that? We are the better. And who are teaching us? Who doesn't care about their family dynamics and call their dads by name? In our culture is better. We are forgetting all these things. We are believing that their languages are better than ours. As we can see, Cambridge University teaching Sanskrit. And now we need their certification for our skills in Sanskrit. We are being misinformed that we need their help and we cannot develop our community ourselves, our country ourselves. See, we are being misinformed. We don't try to make effort in our country. We always try to blame on others. They made us make our country secular when they don't know any idea of believing in nature or having faith in divine. And we are following, blinded. We are following them blinded. That is really, shame on us. And at this, I can conclude that in Nepal, there are a lot of INGOs and NGOs growing day by day. And yes, the help from non-government side must always be welcome.
However, most INGO and NGOs are getting polluted. The attraction of dollars made it more polluted. The world of social welfare should be based on voluntarism and joy of helping. And see, not in the price that you get out of that, out of the budget you get out of that. I'm here to say that we will make sure that the organization we are running is not a fraud or a bunch of incapable amateurs, but we will do a little bit worthwhile. We will do only a little bit, what we can do, but worthwhile. We should not let the kindle a flame that burned in our heart to help others, to let it off, always spread out our hands wide open so that people can understand, get from us. Thank you. थ्याङ्क यू सो मच विष्णु भुषालजी। एनजिओ र आइएनजिओलाई चाहिँ कसरी चाहिँ चलाउने भन्ने कुरा चाहिँ तपाईँले यहाँ व्यक्त गरेर गइसक्नु भएको छ र यो एकदमै सायद सबैमा इम्पोर्टेन्ट चिज पनि रहेको छ र यस्तै यस्तै एपिसोडहरू लिएर चाहिँ हामी अर्को साता आउने नै छौँ र त्यसको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला र आजको लागि म बिदा माग्न चाहन्छु। तपाईँको होस्ट विजय कार्की। थ्याङ्क यू सो मच। जय नेपाल।